हेलो साथीहरू, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला है त। सुल्तान कम्पनीको भिजा गएको रहेछ ब्रिज स्काईमा। है, ब्रिज स्काईमा नम्बर त मलाई थाहा छैन, ब्रिज स्काई मेन पावरमा गएको मैले सुनेको छु। यदि आउन चाहनुहुन्छ भने आउनुहोला जिसिसी लाइसेन्सको लागि। राम्रै छ कम्पनी, फाइनहरू अब प्रायः जसो कम्पनीले तिरिदिन्छ मुखालपाहरू। नयाँ ड्राइभर लिँदैन, जिसिसी साउदी रिटर्न लिन्छ। सुल्तान भनेपछि त सबैले सुन्नुभयो होला, लोगो जो मैले यो थम्बनेलमा राखेको छु यही नै हो। र स्यालेरी चाहिँ 1500 होला है, 1500 छ भन्ने सुनेको छु यसमा। मलाई स्ट्रिप सिस्टम छ, कुदाइ बढी छ। म जस्तो अल्छी मान्छे, सुतेर 8 बजे 9 बजे उठ्ने मान्छेहरूले चाहिँ काम छैन, कुदाइ बढी छ, पैसा ठिकै छ, राम्रै हुन्छ। 80-90 हजार 1 लाख कमाउँछन् कमाउनेले, होइन बढी पनि कमाएको होला कमाउनेले। दुःख गर्ने मान्छेहरूलाई ठिकै छ, कम्पनी राम्रो, फुल सपोर्ट छ मालिकको तर्फबाट। बिगार्ने त बिचमा सबै अब त्यस्तै हो, दैचिरोहरूले बिगार्ने हो। सुल्तान कम्पनी भनेपछि त तपाईँहरूले चिन्नु भएको छ, मेन पावर ब्रिज स्काई, होइन आफै गएर कन्ट्याक्ट गर्नु होला। मैले किनकि नम्बर राख्दिनँ है, नम्बर राख्दाखेरि यहाँ ब्याड कमिनहरू धेरै आयो, पैसा कमाएर खान खोजिस्, नेपालीहरूलाई सिधा सिधा नेपालीहरूलाई फसाउन खोजिस् भन्ने जस्तो कुरा आयो, मेसेज आयो एकजना एक दुईजनाको। होइन, मैले अस्ति जेम्स कम्पनीको बारेमा भिडियो बनाएको थिएँ, र मैले त्यो जेम्स कम्पनी रियल जेम्स कम्पनीको भिडियो भिजा चाहिँ सकिसकेको र त्यही जेम्स कम्पनीको नाम पारेर अर्को जेम्समा हाल्ने जस्तो देखेँ मैले। होइन, किनकि मैले जेम्स कम्पनीमा गएर सोधेँ, त्यो जेम्स कम्पनीमा चाहिँ भिजा सकिसकेर छ। मैले यहाँ जेम्स कम्पनीको सोमा गएर सोधेको, 50 जना हो, 50 जनाको भिजा सकिसक्यो हाम्रो कम्पनीको, हुनसक्छ अरू कोही हो भने। अनि मेन पावरमा फोन गरेको, मेन पावरले चाहिँ विश्वास नलाएर फोन गरेको। होइन, के थाहा नि भोलि बिहान अब अन्धाधुन केटाहरूलाई आऊ भन्न त मिलेन। अनि उसले चाहिँ भन्छ रोड बनाउने, आरामकोमा काम गर्ने हो, जेम्स त्यही जेम्स हो भनेर भन्यो मेन पावरको मान्छेले। अनि त्यसपछि मलाई विश्वास लागेन, किनकि जेम्स कम्पनीको साथीहरूले, धेरै साथीहरूले भन्नुभयो जेम्स कम्पनीको अरू काम छैन, हाम्रो यो केमिकलको मात्रै काम हो, अहिले ग्लोबल साबित भएको छ भनेर भन्नुभयो। त्यही भएर मलाई विश्वास लागेन, मैले क्यान्सल गराइदिएको थिएँ। अब कति साथीहरूले चाहिँ नआएको भिजालाई, कति भन्नाले 1-2 जना थियो, नआएको भिजालाई चाहिँ भिजा आयो भनेर मेन पावरसँग मिलेर पैसा खाने भनेर भन्नुभयो। अब उनीहरूको आफ्नो आफ्नो सोच्ने तरिका, आफ्नो आफ्नो दिमाग हो, जे भन्नु पनि पाइन्छ। होइन, अब त्यस्तो ब्याड कमेन्टहरू गर्ने अनि ब्याड मान्छेहरू त धेरै हुन्छ, भेटिन्छ, केही फरक पर्दैन मलाई। होइन, आफै जानुहोस् ब्रिज स्काई मेन पावर कहाँ छ त्यो पनि मलाई थाहा छैन, काठमाडौँमा। होइन, आफै जानुहोस्, कन्ट्याक्ट गर्नुहोस्, गएर सोध्नु। यदि तपाईँले भिजा लगाइसकेपछि पासपोर्टमा चेक गर्नुपर्ने हुन्छ, डाइरेक्ट कम्पनीको भिजा हो कि के हो, होइन त्यो पनि चेक गर्नु होला। अरबीमा लेखेको हुन्छ, गुगलमा गएर ट्रान्सलेट गरेर, अरबी टु इङ्ग्लिस, अरबी टु नेपाली, अरबी टु हिन्दी गरेर चेक गर्न सक्नुहुन्छ। यदि सुल्तानै हो भने, सुल्तानकै भिजा रियल डाइरेक्ट भिजा हो भने आउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच, भिडियोलाई सेयर गरिदिनु होला। र फेसबुक पेजबाट साथीहरूले भिडियो त खुब हेर्नुहुन्छ, तर पेजलाई फलो लाइक गर्नुहुन्न, फलो गरिदिनु होला, पैसा लाग्दैन। थ्याङ्क यू सो मच यस्तै यस्तै भिडियोको लागि। हाम्रो युट्युब च्यानललाई र फेसबुक पेजलाई फलो सब्सक्राइब गरेर राख्नुहोला। थ्याङ्क यू सो मच, धन्यवाद, जय नेपाल।